प्रकृति तथा पर्यावरण संरक्षणमा नयाँ आयाम, सफा हिमाल अभियान। नेपालको सोलुखुम्बु जिल्लाको खुम्बु पासाङलाम्बु गाउँपालिकामा अवस्थित विश्वको सर्वोच्च शिखर सगरमाथा नेपाल र नेपालीको मान, प्रतिष्ठा अनि गौरव हो। यो शिखरमा पाइला राख्नु विश्वभरका साहसी आरोहीहरूको लागि अन्तिम लक्ष्य हुने गर्दछ। सगरमाथामा पहिलो पटक सन् 1953 मे 29 तारिकका दिन नेपालका तेन्जिङ नोर्गे शेर्पा र न्युजिल्यान्डका एडमन्ड हिलारीले आरोहण गरेपछि संसारको ध्यान यसतर्फ तानियो। सो पश्चात सुरु भएको सगरमाथा आरोहणको यात्रामा हजारौंको संख्यामा मानिसहरू सहभागी भइसकेका छन्। वर्षेनी पर्वतारोहीको संख्यामा वृद्धि भएसँगै पछिल्लो समय सगरमाथा लगायतका हिमालहरूमा भएको प्रदूषणको पनि चर्चा हुने गरेको छ। आरोहणका क्रममा आरोहीहरूले प्रयोग गर्ने सामग्रीहरू र शवहरू हिमालमै छाड्नाले फोहोरहरू थुप्रिएका हुन्। निरन्तर रूपमा थुप्रिएका तिनै फोहोरहरूले अन्ततः प्राकृतिक तथा पर्यावरणीय सुन्दरतालाई विनाश गर्नुका साथै हिमालको देशको रूपमा स्थापित नेपालको पहिचानलाई समेत धमिल्याउने देखिन्छ। यही सन्दर्भमा नेपाली सेनाले विभिन्न सरकारवाला निकायहरूसँगको सहकार्यमा 2076 सालबाट वर्षेनी सञ्चालन गर्ने गरी सफा हिमाल अभियान सुरु गरेको छ। नेपाल सरकारको राष्ट्रिय अभियान तथा प्रधान सेनापति कमान्ड मार्ग निर्देशन 2075 मा उल्लेख भए अनुसार 2076 वैशाख 1 गतेदेखि जेठ 22 गतेसम्म सगरमाथा सफाई अभियान सञ्चालन गरिएको थियो। सो अभियानमा करिब 11,000 किलोग्राम नसर्ने र नगल्ने फोहोर तथा 4 जनाको शव सङ्कलन गरिएको थियो। सोही अभियानलाई निरन्तरता दिँदै प्रकृति तथा पर्यावरणको संरक्षण र जलवायु परिवर्तनका असरहरूलाई न्यूनीकरणको लागि नेपाली सेनाको अगुवाईमा यस वर्ष विभिन्न 6 वटा हिमालहरू सफा गरिने भएको छ। कोभिड-19 को प्रतिकूलताका कारण स्थगित भएको यस अभियान सरकारवाला सरकारी निकाय तथा अन्य सङ्घ संस्थाहरूसँगको समन्वय र सहकार्यमा 2078 वैशाख 2 गतेबाट जेठ 15 गतेसम्म सञ्चालन गर्न लागि हो। यस अभियानमा सगरमाथा, लोच्छे, मकालु, धौलागिरी, पुमरी र आमादब्लम हिमालबाट यसपटक 35 टन फोहोर सङ्कलन गर्ने लक्ष्य लिएको छ। सेभ द हिमालयज फर द फ्युचर भन्ने थिमका साथ सफा हिमाल अभियान 2021 सञ्चालन हुन लागेको जानकारी गराउँदछौँ। यस अभियानले मूलतः 6 वटा हिमालहरू सगरमाथा, लोच्छे, पुमरी, आमाडब्लम, मकालु र धौलागिरी हिमालका बेस क्याम्प र सोभन्दा माथिका उचाइहरूबाट जम्मा 35 टन फोहोर सङ्कलन गर्ने लक्ष्य लिएको छ। अभियानको एकीकृत रूपमा नेपाली सेनाले अगुवाई गर्नेछ भने मानव स्रोत व्यवस्थापन, सैनिक हवाई साधनबाट बन्दोबस्तीका सामान तथा जम्मा भएका फोहोर ओसार पसार, आवश्यक समन्वय, पर्यवेक्षण तथा अनुगमन र आवश्यक परेमा उद्धार कार्यमा नेपाली सेना खटिनेछ। सफा हिमाल अभियानमा सगरमाथा, लोच्छे र पुमरी हिमालका लागि एक सफाई टोली र मकालु, धौलागिरी तथा आमादब्लम हिमालका लागि एक सफाई टोली परिचालन हुनेछ। यसै गरी काठमाडौँमा क्याम्पियन डाइरेक्टर तथा कोअर्डिनेटर टिम र रियर अप्स टिम गरी 127 जना यस अभियानमा खटिनेछन्। 2078 जेठ 22 गते विश्व वातावरण दिवसको अवसरमा समापन हुने यस अभियानको क्रममा समुदायसँग सहकार्य गर्दै सम्बन्धित हिमालहरूसम्म पुग्ने पदमार्ग र सो इलाकामा पर्ने बस्तीहरूमा फोहोर सफा गर्नुभन्दा फोहोर नै हुन नदिन जागरुक बनाउन सचेतनामूलक कार्यक्रमहरू समेत सञ्चालन गरिनेछ।
सफा हिमाल अभियानको दौरान संकलित नसर्ने फोहोरहरूलाई सगरमाथा क्षेत्रको नाम्चे, मकालु बडुन क्षेत्रको नुम र धौलागिरी क्षेत्रको जोमसोमबाट हवाई साधन र मोटरबाट हुँदै काठमाडौँसम्म ल्याइनेछ। नेपाली सेनाले करिब 45 वर्षदेखि प्रकृति संरक्षणमा महत्त्वपूर्ण भूमिका खेल्दै आइरहेको सन्दर्भमा सफा हिमाल अभियान प्रकृति तथा पर्यावरण संरक्षणमा नयाँ आयाम बनेको छ। हिमालहरू सफा राखिराख्नु चुनौतीपूर्ण कार्य भएकोले पनि यसमा सबै सरकारवाला क्षेत्रको सहयोग अपरिहार्य हुन्छ। यसै कुरालाई मध्यनजर गर्दै सम्बद्ध सबै क्षेत्रको यस अभियानमा सहभागिता रहनुले हिमालहरूको अस्तित्व जोगाइ राख्नका लागि सबैको चासो र ऐक्यबद्धता रहेको सन्देश विश्वमाझ गएको छ। साथै नागरिक सैनिक सम्बन्ध र सहकार्यमा नयाँ आधार समेत खडा भएको छ भने नेपाली सेनाको बहुआयामिक भूमिकालाई समेत पुनर्पुष्टि गरेको छ।